यो पर्व मान्न सक्दैन। यस कारणले गर्दाखेरि म यो पर्व मान्दिनँ भन्दाखेरि त्यति बेला मुलुकमा रहेका राणा शासकहरूले चाहिँ रिदामा रामलिहाङ चाहिँ आठ पहरियाहरूलाई चाहिँ झुन्ड्याएर मारेको इतिहास थियो। यस कारणले गर्दाखेरि त्यो वास्तविक इतिहासलाई चाहिँ छोपेर यो हिन्दूहरूको कथित चाड दशैंलाई चाहिँ एउटा चाहिँ सांस्कृतिक पर्वको रूपमा उदयमान गराउनको निमित्त उनीहरूले गरेको षड्यन्त्रको चिरफार गर्दै हाम्रो आउने भावी सन्ततिहरूलाई वास्तविक कुरा बुझाउनको निमित्त यो जुन छोपेर राखेको छ इतिहासमा, यो छोपेको कुरालाई खोतल्नको निमित्त चाहिँ हामीले यसरी कालो टीका लगाएर बहिष्कार गर्नु परेको। दर्शकहरू, अहिले हाम्रो फ्रेममा हुनुहुन्छ मंगोल नेशनल अर्गनाइजेसन 6औं राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाको सचिव रिन्छेन तामाङजी। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। रिन्छेनजी, हामी शुरूआत गरौं। दशैंको हामी तेस्रो दिनमा छौं। यसको बहिष्कार कालो टीका लगाएर तपाईँहरूले गर्नुभयो, किन यसरी गर्नै पर्यो? धनकुटाको रिदामा आठ पहरिया र रामलिहाङ आठ पहरियाहरूले पनि यो दशैं भनेको हाम्रो पुर्खाहरूको पर्व होइन, यो हाम्रो पुर्खामाथि चाहिँ षड्यन्त्रपूर्ण ढंगबाट चाहिँ हाम्रो पुर्खाहरूको कत्लेआम गरेर मान्न शुरू गरिएको पर्व भएको कारणले गर्दाखेरि आफ्नै पुर्खाको, आफ्नै पिता पुर्खाको वध गरिएको दिनमा म हाँस्न सक्दिनँ, म रमाउन सक्दिनँ, म यसलाई खुसियालीका साथ चाहिँ यो पर्व मान्न सक्दिनँ। यस कारणले गर्दाखेरि म यो पर्व मान्दिनँ भन्दाखेरि त्यति बेला मुलुकमा रहेका राणा शासकहरूले चाहिँ रिदामा रामलिहाङ चाहिँ आठ पहरियाहरूलाई चाहिँ झुन्ड्याएर मारेको इतिहास थियो। यस कारणले गर्दाखेरि त्यो वास्तविक इतिहासलाई चाहिँ छोपेर यो हिन्दूहरूको कथित चाड दशैंलाई चाहिँ एउटा चाहिँ सांस्कृतिक पर्वको रूपमा उदयमान गराउनको निमित्त उनीहरूले गरेको षड्यन्त्रको चिरफार गर्दै हाम्रो आउने भावी सन्ततिहरूलाई वास्तविक कुरा बुझाउनको निमित्त यो जुन छोपेर राखेको छ इतिहासमा, यो छोपेको कुरालाई खोतल्नको निमित्त चाहिँ हामीले यसरी कालो टीका लगाएर बहिष्कार गर्नु परेको। 80% मूलवासी मंगोलहरूको निमित्त चाहिँ यो पर्व भनेको चाहिँ विशेष गरी यो धार्मिक सांस्कृतिक पर्वको रूपमा भन्दा पनि नेपालको बहुसंख्यक समुदायहरूको कत्लेआम गरेर मूलवासी मंगोलहरूको दुर्दिन शुरूआत गर्दै नेपाल प्रवेश गरेका चाहिँ आजभन्दा करिब 500 वर्ष अगाडि नेपाल प्रवेश गरेका शरणार्थीहरूले चाहिँ विजय उत्सव स्वरूप चाहिँ मान्न शुरू गरेको कारणले गर्दाखेरि हामीले यसलाई निरन्तर रूपमा चाहिँ बहिष्कार गर्दै आइराखेका छौं। नेपालको हामी बहुसंख्यक मंगोल समुदायहरूको राजनीतिक अधिकार, हाम्रो शैक्षिक अधिकार, हाम्रो आर्थिक अधिकार, हाम्रो धार्मिक अधिकार र हाम्रो सामाजिक तथा सांस्कृतिक अधिकारलाई पूर्ण रूपमा कुण्ठित गर्दै उनीहरूले हामीमाथि चाहिँ षड्यन्त्रपूर्ण ढंगबाट मंगोल समुदायको पुर्खाहरूलाई कत्लेआम गरी हामीलाई पराजय भोग्न विवश र उनीहरूले विजय उत्सवको स्वरूपमा चाहिँ मानिएको पर्व भएको कारणले गर्दाखेरि यसलाई सांस्कृतिक पर्व भन्दा पनि एउटा समुदायलाई थिचेर विजय उत्सव चाहिँ हासिल गरेको दिनमा मानेको कारणले गर्दाखेरि यसलाई हामीले कालो टीका लगाएर बहिष्कार गर्दै आइराखेको अवस्था छ। रिदामा र रामलिहाङको इतिहास आज पनि नदोरिएला भन्न सकिन्न। चुनौती छ, च्यालेन्जेस छ। तपाईहरु आवाज बुलन्द गरिरहँदा तपाईहरुमाथि पनि त्यो किसिमको आक्रमण हुन सक्छ, हैन? तथापि तपाईहरु आँट र साहसका साथ अगाडि बढिरहनु भएको छ। अवश्य पनि यो त जस्तै यस कारणले गर्दाखेरि यो वास्तविक कुरालाई संस्थागत गर्नको निमित्त जति बेला रिदामा रामलिहाङ आठ पहरियाहरूले यो अभियान अगाडि सार्नको निमित्त संघर्ष गर्नुभएको थियो, त्यति बेला नेपालको मूलभूत राजनैतिक व्यवस्थालाई, देशको शासकहरूको उनीहरूको सोच्ने शक्तिलाई चाहिँ नजरअन्दाज गरेको कारणले गर्दाखेरि त्यो खालको घटना घट्न पुग्यो। यस कारणले गर्दाखेरि हामीले भनिराखेका छौं, अहिले हामी सम्मिलित भएर कार्यरत रहिराखेको हाम्रो संगठन मंगोल नेशनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको निमित्त अबको कुनै पनि विकल्प छैन, निशर्त रूपमा नेपालको आवश्यकता भनेको अब लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता हो। लोकतन्त्रले के व्यवस्था गरिदियो अथवा लोकतन्त्रले के ग्यारेन्टी गरिदियो त भन्दा आफूमाथि भएको दुर्व्यवहारको विषयमा चाहिँ खुल्लम खुला चोले विरोध जनाउन पाउने व्यवस्था चाहिँ लोकतन्त्रले ग्यारेन्टी गरेर ल्याउनु भएको कारणले गर्दाखेरि यो संगठनको संस्थापक प्रेसिडेन्टले यही लोकतन्त्र, यही धर्मनिरपेक्ष, यही प्रान्तीयता स्थापित गर्नको निमित्त उहाँले 3 वर्षसम्म भद्रगोल जेलको कठोर संघर्ष गर्नु पर्यो। 5 वर्षसम्म देशबाट भूमिगत जीवन जिउनु पर्यो। जिन्दगीभर अनेकौं भुक्तमानहरू सहेर चाहिँ संघर्ष गरेर नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापित भएको छ। यो लोकतान्त्रिक व्यवस्थाले के भन्छ भन्दा मान्नेले मान्न पाउनुपर्छ, नमान्नेलाई जबरजस्ती लाद्न हुँदैन, नमान्नेले मैले मान्दिन भनेर भन्न पाउने व्यवस्था चाहिँ लोकतन्त्रले ग्यारेन्टी गरेको कारणले गर्दाखेरि अघि तपाईले भन्नुभएको रिदामा रामलिहाङको इतिहास अब दोहोरिँदैन। किन दोहोरिँदैन भन्दा देश चाहिँ अब
लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतामा गयो। यो चाहिँ मुद्दा, यो सिद्धान्तलाई स्थापित गर्नको निमित्त यो संगठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले देशमा तीन-जना चाहिँ भीमकाय सैनिक र चाहिँ शक्तिहरू बोकेर बसेका राजा महाराजाहरूसँग लड्नु पर्यो, 3 वर्ष भद्रगोल जेल व्यतीत गर्नु पर्यो, 5 वर्ष भूमिगत जीवन जिउनु पर्यो, जिन्दगीभर अनेकौं भुक्तमान सहनु पर्यो। यो कुरालाई बुझ्दै देशको समग्र हामी जो नेपालको बहुसंख्यक मूलवासी मंगोल समुदायहरू छ, हामीले चाहिँ अब वास्तविक कुरा बुझेर महामानव डाक्टर गोपाल गुरुङज्यूले खोलिदिनु भएको मंगोल नेशनल अर्गनाइजेसन र उहाँले स्थापित गरेर चाहिँ उहाँले छोडेर जानुभएको मंगोलवाद दर्शनमा हामी देशको बहुसंख्यक मंगोल समुदायहरू आएर विरोध गर्न थालिसके पछाडि वास्तविक रूपमा अघि तपाईले बताउनु भएको इतिहासको रिदामा र रामलिहाङको इतिहास अब दोहोरिँदैन। आफ्नो निम्ति सोच्नु राम्रै कुरा हो, तर अर्काका निम्ति नसोच्नु त अपराध मात्र होइन, महाअपराध हो होइन। उनीहरूले त्यो बेला गरे, उनीहरू महाअपराधी नै हुन्, जसले मंगोल समुदायमाथि जुन किसिमको कुकृत्य गरे। र आजको दिनमा तपाईहरुले अति जातको नाममा चाहिँ यिनीहरू अतिवादी हुन् भन्नेहरूका लागि चाहिँ तपाई के भन्नुहुन्छ? नेपालभित्र हाम्रो समुदायमाथि जुन एउटा खालको कत्लेआम गर्ने काम गरे, जुन एउटा खालको षड्यन्त्र गरेर हाम्रो समुदायलाई चाहिँ निमिटान्न पार्ने काम गरे, त्यो गरेर सत्तामा स्थापित भएको उनीहरूको हातमा राजनीतिक अधिकार फुत्कियो भने हाम्रो हातबाट सबै कुरा फुत्किन्छ। यस कारणले गर्दाखेरि मंगोल नेशनल अर्गनाइजेसनलाई पनि एउटा अतिवादको ट्याग लगाइदिनु पर्छ भनेर एउटा खालको कन्फ्युजन सृजना गर्नको निमित्त मोब लिन्चिङ गरेर ल्याएको कुरा मात्रै हुन् भन्ने कुरा आम देशभित्र बसोबास गर्ने 20% हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको तल्लो तहको नागरिकले पनि यो कुरा बुझ्न जरुरी छ। किनभने तल्लो तहको नागरिक अघि कुरा आयो, किनकि अब चाहिँ देशमा शासन सत्तामा बस्ने, गरी खाने, हुने ब्राह्मणहरूले अतिवाद गरे भन्दैमा तल्लो तहले गरेन भन्ने कुरा चाहिँ होइन फेरि। किनकि नेपालको अहिलेको पनि मेन्टालिटीलाई तपाईले हेर्नुहोस्, नेपालको अहिलेको प्रधानमन्त्रीको कुर्सीमा बस्ने ब्राह्मण, राष्ट्रपतिको कुर्सीमा बस्ने ब्राह्मण र नेपालको कुनै पनि एउटा पहाडी भूभागको एकदम विकट बस्तीमा बस्ने ब्राह्मणको सोच चाहिँ टक्क मिलिराखेको हुन्छ। यसकारणले गर्दाखेरि अतिवादी सोच उनीहरूको सबै तहको, सबै वर्गको होइन, सबै सामान्य अवस्थामा बसोबास गर्ने ब्राह्मण क्षेत्रीहरूको नि मस्तिष्कमा त्यो अतिवादी सोच अझै पनि छ, जीवित हामी पाउँछौँ। तर पनि मंगोल नेशनल संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ जो अतिवादी सोच बोकेर अगाडि बढेर शासन सत्तामा पुगेर चाहिँ एउटा खालको ढलिमली गर्ने ब्राह्मण क्षेत्रीहरूले गरेको कुकृत्यको दोष अथवा त्यसको चाहिँ उसको बुझाउनु पर्ने होइन, उसले तिर्नु पर्ने कुरा चाहिँ सामान्य तहको, सामान्य वर्गको ब्राह्मण क्षेत्रलाई नपरोस् भन्नको खातिर नै उहाँले कसरी ल्याइदिनु भयो भन्दा समानता, स्वतन्त्रता र भातृत्व हो, हामी यसलाई टेकेर जानुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई दिशाबोध गराएर छोडिदिनु भएको कारणले गर्दाखेरि भोलि मंगोल नेशनल अर्गनाइजेसन नेपालको रुलर पोलिटिकल पार्टी भइसकेपछि हामीले अपनाउने व्यवस्था भनेको समानता, स्वतन्त्रता र भातृत्व। समानताभित्र संसारमा जन्मेका हरेक वर्णका, हरेक नस्लका मान्छेहरूलाई एउटै नजरले हेर्न सक्ने चस्मा चाहिँ केवल मंगोल नेशनल छ। त्यसकारणले गर्दाखेरि यो कन्फ्युजनमा नरहनको निम्ति म आग्रह गर्न चाहन्छु। मंगोल नेशनल अर्गनाइजेसनको 6औं राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाको तपाईँ सचिव पनि भएको नाताले अबको यो कार्य अथवा यो महाधिवेशनलाई सफलतामा लानको लागि कस्तो किसिमको योजना अथवा कसरी अगाडि बढिरहनु भएको छ, यसको बारेमा बताइदिनुहोस्। अवश्य पनि हाम्रो मंगोल नेशनलको ऐतिहासिक 6औं राष्ट्रिय महाधिवेशन 2080 मंसिरको 9, 10 र 11 गते सन् 2023 नोभेम्बर 25, 26 र 27 तारिकको दिनमा मोरङ जिल्लाको बेलबारी र लेटाङमा चाहिँ खुल्ला घोषणा सभा सम्पन्न हुने घोषणा गरिसके पछाडि राष्ट्रिय महाधिवेशन मूल आयोजक सभा गठन भयो। महाधिवेशन मूल आयोजक सभा गठन भइसके पछाडि मूल आयोजक सभाको विशेष गरी हामी पदाधिकारी लेभलमा छलफल चलिसके पछाडि मंगोल नेशनल अर्गनाइजेसन मात्रै, अब हाम्रो ठम्याइ चाहिँ यति बेला के हो भन्दा देशमा रहेका सबै पोलिटिकल पार्टीहरू जसले अहिले पार्लियामेन्टभित्र प्रतिनिधित्व गर्छन्, ती र ती भन्दा बाहेकका सबै पोलिटिकल पार्टीहरू आम नेपाली नागरिक र नेपाल भन्ने देशको निमित्त उनीहरूले अब इमानदारीपूर्वक काम गर्न नसक्ने रहेछन्, त्यो खालको कुरा चाहिँ प्रमाणित भएर फेलियर भएर गइसकेको अवस्थामा चाहिँ नेपालको समग्र नागरिकहरूको हितमा उनीहरूलाई समेट्ने गरेर चाहिँ अगाडि बढ्ने पोलिटिकल पार्टी र त्यो खालको नेतृत्व पंक्ति चाहिँ केवल मंगोल नेशनल अर्गनाइजेसन भित्रबाट नै तयार हुनुपर्छ भन्ने हाम्रो ठम्याइ भइसके पछाडि राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाको पदाधिकारी लेभलमा छलफल भइसके पछाडि महाधिवेशनबाट नेपालको सबै नागरिकहरूको हितमा त्यो कुरालाई पास गरेर ल्याउनको निमित्त यति बेला चाहिँ हामीले देश दौडा गरेर स्थलगत रूपमा नेपालको सुदूर पूर्व ताप्लेजुङको फोङलिङबाट हामीले चाहिँ आजभन्दा करिब 35 दिन अगाडिबाट सुरु गरेको यात्रा नेपालको सुदूर पश्चिममा रहेको कञ्चनपुर जिल्लासम्म पुगेर चाहिँ ऐतिहासिक रूपमा सभ्य र भव्य रूपमा सम्पन्न पार्दै देशको सबै तहको नागरिकहरूलाई
उनीहरूको अभिभावकत्वको भूमिका निर्वाह गर्न सक्ने नेतृत्व पंक्ति केवल मंगोले सनासनसँग छ भन्ने कुराको सन्देश दिनको निमित्त मंसिर 11 2080 भनेको यो 27 नोभेम्बर 2023 को दिनमा सम्पन्न हुने संगठनको ऐतिहासिक 6औं राष्ट्रिय महाधिवेशनको खुल्ला घोषणा सभा कार्यक्रममा देशभरिको नेता कार्यकर्ताहरूलाई निम्तो बाँड्ने, उहाँहरूसँग नजिक भएर चाहिँ साक्षात्कार गर्ने, उहाँहरूसँग भेटघाट गर्ने, उहाँहरूको आवश्यकता, उहाँहरूले चाहिँ अबको यो संगठनको राष्ट्रिय महाधिवेशन पछाडि संगठनले चाहिँ यो कुरा पूरा गरेर गयो भने हामी 84 को इलेक्सनमा अगाडि बढ्न सक्छौं। सँगसँगै नेपालको सबै तहको नागरिकहरूलाई समेटेर एउटा खालको चाहिँ आमूल परिवर्तन गरेर नयाँ नेपाल निर्माण गर्न सकिन्छ भन्ने खालको उहाँहरूको तल्लो तहको चाहिँ एउटा खालको आवश्यकता र उहाँहरूको सजेसन अथवा उहाँहरूको सल्लाहहरूलाई पनि सुझावको रूपमा हामीले चाहिँ कलेक्सन गरेर आइसकेका छौं। यसकारणले गर्दाखेरि संगठनको ऐतिहासिक 6औं राष्ट्रिय महाधिवेशनलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त देशभरि रहेका सबै तहको नेता कार्यकर्ताहरूलाई दिने निर्देशन, प्रचार प्रसार कार्यक्रमहरू चाहिँ यति बेला संगठन सक्रिय रहेको देशको 7वटा प्रदेश र विभिन्न जिल्लाहरूमा चाहिँ एक व्यापक प्रचार प्रसार गर्दै राष्ट्रिय महाधिवेशनको तयारीमा हामी जुटिराखेका छौं। महाधिवेशन भइरहँदाखेरि हैन तपाईहरुभित्र पनि विभिन्न फुटका कुराहरू सुनिराखिन्छ। महामानव डाक्टर गोपाल गुरुङको उद्देश्यलाई पूरा गर्न जाने मानिसहरुमा किन यो किसिमको भइराखेको छ अलिकति बताइदिनुस्। जो कारबाही परेर जाने कोही बेलामा निष्क्रिय भएर यो चाहिँ किन गइराख्छ भन्दाखेरि मंगोल नेशनल नेसनमा चाहिँ छानिएर फिल्टराइज भएर यो देश परिवर्तन गर्ने, आमूल परिवर्तन ल्याउन सक्ने र व्यक्तिगत रूपमा आफ्नो इच्छा, आकांक्षा र चाहनाहरूलाई चाहिँ दूर राखेर आफ्नो जीवनमा मैले कुनै पनि कुरा प्राप्त गरिन भने पनि म चाहिँ हाँसी चाहिँ म यो कुरालाई स्वीकार्न तयार छु भन्ने खालको नेतृत्व पंक्ति तयार गर्ने समय भएको कारणले गर्दाखेरि कति साथीहरू छुट्छन्, कति साथीहरू यात्राको क्रममा नै उनीहरू चाहिँ बिचैबाट रोकिन्छन्। यसमा चाहिँ तपाईहरुले दुःख मनाउ गर्ने कुरा रहँदैन। किन रहँदैन भन्दाखेरि व्यक्तिगत स्वार्थ बोकेर आउने मान्छेहरूले भोलि गएर एमएनओबाट नै उसले चाहिँ चुनाव जितेर पार्लियामेन्ट हुँदै देशको चाहिँ एउटा नेतृत्व पंक्तिमा पुग्यो भने पनि उसले जनताहरूलाई चाहिँ दिने कुरा चाहिँ हुँदैन। किन त्यहाँ पुगिसकेपछि उसले के सोच्छ भन्दा आज एमएनओमा संघर्षको अभियानमा हिँड्दाखेरि त उसले प्राप्त गर्न खोज्छ भने भोलि गएर बाँड्ने ठाउँमा पुग्दाखेरि त उसले त झन् बेसी आफ्नै निमित्त सोच्छ। यसकारणले गर्दाखेरि पनि एमएनओबाट जो बाहिर जाने साथीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ फिल्टराइज भएर व्यक्तिगत रूपमा आफ्नो निमित्त मात्रै सोच्ने व्यक्तिहरू भएको कारणले गर्दाखेरि विभिन्न समय कालखण्डहरूमा चाहिँ यात्रालाई चाहिँ बिट मार्दै उहाँहरू चाहिँ संगठनबाट बाहिरिएर समाजमा आफू बाहिरिसके पछाडि जसलाई जो विश्वास दिएको थियो, जसलाई एउटा खालको प्रतिबद्धता जाहेर गरेको थियो, उनीहरूलाई जस्टिफाई गर्नको निमित्त उनीहरूको अगाडि आफू जोगिन र चोखिनको निमित्त मात्रै समाजमा गएर एमएनओलाई नै अझै बेसी आरोप र प्रत्यारोप लगाउने काम मात्रै भइरहेको